नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। जिल्ला निर्वाचन कार्यालय हटाउने सरकारको निर्णय विरुद्ध निर्वाचन आयोगको निरन्तर खबरदारी। आज सर्वदलीय बैठक बस्यो, कार्यालय खारेजीले जटिलता थपिने निष्कर्ष। चालु आर्थिक वर्षको बजेटलाई केपी ओलीले शून्य मार्क दिनु, सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह भएको माओवादी नेता जनार्दन शर्माको आरोप। पूर्वाग्रह मुक्त हुन आग्रह। देशमा अराजकताले सीमा नागिसकेकाले इनफ इज इनफ भन्नुपर्ने अवस्था आइसकेको प्रधानमन्त्री प्रचण्डको भनाई। एकताबद्ध हुन आग्रह। प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। लेनिन बेस्ट लगायतको रिट दर्ताको बाटो खुल्यो। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिटमा आज सुनवाई। प्रमाणीकरण सम्बन्धी कागजात मगाउन आदेश। यस वर्ष नेपालमा धेरै स्थानमा अधिकतम तापक्रमले रेकर्ड ब्रेक गर्ने, अझै तातो हावाको लहर जारी रहने मौसमविदको अनुमान। र एपीएफले हराउँदै फ्रेन्स क्लब सहित स्मारकै डिभिजन लिगमा रेलिगेसन जोनबाट जोगियो। नेपाल पुलिसद्वारा साध्दो बाटो, 1-0 गोल अन्तरले पराजित। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।